हामीले 5-7% या 7%भन्दा बढी अर्थ हाम्रो जिडिपी ग्रोथको कल्पना गर्छौँ भने हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ, हाम्रो जुन पूर्वाधार छ, त्यो एकदमै कमजोर रहेको छ। अहिले एयरपोर्टको कुरा गरौँ या भन्सारका हामी कार्यालयहरूको कुरा गरौँ, पूर्वाधारको कमीले गर्दाखेरि हामी नेपालमा अनलोडिङ गर्न सक्दैनौँ, इन्डियामा अनलोडिङ गर्नुपर्छ। त्यहाँ लोकल समस्याहरू भएकोले त्यो क्लिङ्कर नेपाल आउन सकेको छैन र त्यसले गर्दाखेरि धेरै उद्योगहरू, सिमेन्ट उद्योगहरू अहिले अप्ठ्यारोमा परेका छन्। नेपालको हाम्रो भन्सारमा जुन ल्याब सुविधाहरू छन् त्यो ल्याब सुविधाहरू छैन, त्यसले गर्दाखेरि एउटा कस्ट अफ डुइङ बिजनेस र डिलेजहरू हुन्छ, जसले गर्दाखेरि हामी प्रतिस्पर्धा गर्नको लागि, अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्नको लागि गाह्रो छ। बिजनेस कम्युनिटीलाई प्रशासनले विश्वास गर्नु पऱ्यो क्या कि यी व्यापारीहरू, नेपालका व्यापारीहरू, उहाँहरूलाई काम गर्ने सहज वातावरण गरिदिनु पऱ्यो। त्यसकारण यो मूल्याङ्कनको व्यवस्थालाई अझै पनि छैन, यहाँसम्म कि जिएसटी इन्डियामा लागू भएपछि त यो मूल्याङ्कन प्रथा हटिनुपर्ने भन्ने धारणा पनि आएको थियो, तर त्यो पनि कार्यान्वयनमा हुन सकेन। त्यसकारण हरेक चिजमा जटिलता, अघि हाम्रा कस्टमका दरहरू घट्यो भनेर, तर अहिलेसम्म पनि हामीले डब्लुटिओमा गरेको अन्डरस्ट्यान्डिङ अनुसार भन्सारका दरहरू घट्न सकेन। भन्सारका दरहरू घटेको भयो, चोरी पैठारी निकासी पैठारी नियन्त्रण आफैमा हुन्थ्यो क्या। त्यस कारण सहज वातावरण नहुन सकेको अवस्था छ। अब राजस्व प्रशासन भनौँ न, भन्सार प्रशासनले बोर्डर पोइन्टमा नै भन्सार महसुल, भ्याट, एक्साइज आदि सङ्कलन गर्दछ। 40% कुल राजस्वको 40% र कर राजस्वको झन्डै 50% भन्सार महसुल प्रशासनले त्यहाँ असुल गर्दछ। भन्सार महसुल मात्रै हाम्रो टोटल ट्याक्स रेभेन्यूको झन्डै 20% जति हुन आउँछ। त्यसकारण अब यसमा अलिकति सहजीकरण गर्नु अति आवश्यक छ। म राजस्व सचिवजीलाई अनुरोध गर्दछु, एउटा राजस्व प्रशासनले सबभन्दा पहिले त के बुझिदिनु पऱ्यो भने नि, यो कुनै पनि ऐन नियम कानुनहरू कमर्सियल यो उद्योगी व्यवसायीको लागि बनाउनुपर्छ क्या। उहाँहरूले बनाउँदाखेरि चोर डाकुहरूको लागि बनाए जस्तो नि, चारैतिरबाट कसरी चुन्ने, कसरी समात्ने, कस्तो प्रकारको ऐन नियमहरू बन्नु भएन क्या।